विश्वका 5 अनौठा कुराहरू। 4 वर्षको उमेरमै 1000 किताब पढिसकेकी बालिका। सामान्य मानिसले आफ्नो जीवनभरि 1000 वटा किताब पढ्न सक्दैनन्, तर अमेरिकाकी एक बालिकाले भने 4 वर्षको उमेरमै 1000 भन्दा धेरै किताब पढिसकेकी छन्। डालिया मेरी आराना नामकी एक बालिकाले 18 महिनाकी हुँदा अक्षर चिनेकी थिइन् र 3 वर्षको उमेरबाट आफै किताब पढ्न थालेकी थिइन्। उनले अहिलेसम्म 1000 भन्दा धेरै किताब पढेर सकेकी छन्। यति सानो उमेरमै अहिले उनी विश्वविद्यालयका पाठ्यक्रममा आधारित किताबहरू पढ्न रुचाउँछिन्। उनले राम्रोसँग पढ्न सक्छिन् र केही लामा शब्दको अर्थ नबुझेमा मात्र अभिभावकको सहयोग लिने गर्छिन्। उनकी आमा हालिमा र बुवा मुगुएलका अनुसार डालियाले जन्मिदेखि नै आफूले पढेको ध्यान दिएर हेर्ने गरेको अनुभव सुनाउँछन्। साथै दिदी दाइले पढ्ने गरेको पनि उनले सानैदेखि ध्यान दिएर सुन्थिन्। 18-19 महिनाकी हुँदासम्म उनले धेरै अक्षर चिनिसकेकी आमा हालिमा बताउँछिन्। ती बालिकाको पठन क्षमतालाई कदर गर्दै उनलाई विश्वकै सबैभन्दा ठूलो पुस्तकालय युएस लाइब्रेरी अफ कङ्ग्रेसमा एक दिनका लागि लाइब्रेरियन बनाइएको थियो। लाइब्रेरियन कार्ला हेडनसँग मिलेर उनले पुस्तकालयमा एक दिन कार्यभार सम्हालेकी पनि छन्। दिनभर उनले पुस्तकालयको बैठकमा सहभागी भएर भेटघाटका साथै पुस्तकालयको निरीक्षण पनि गरेकी छन्। साथै उनले पुस्तकालय व्यवस्थापनलाई पुस्तकालयमा सेतो बोर्ड टाङ्न सुझाव दिएकी छन्, किनभने पुस्तकालयमा जाने बालबच्चाहरूले लेख्न सिकुन् भनेर। आगामी सत्रमा किन्डरगार्टनमा भर्ना हुने बेलासम्म 1500 किताब पढिसक्ने उनको लक्ष्य रहेको छ। अर्को रहेको छ बलिरहेको आगोमा दौडिने अनौठो पर्व। इन्डोनेसियाको विशेष पर्व हो यादन्या कासदा। यो पर्वमा गरिने क्रियाकलाप अझ रोचक र विशेष छन्। रोचक मात्र होइन, डरलाग्दा पनि छन्। यस पर्वका अवसरमा मानिसहरू निस्किरहेको ज्वालामुखीबाट बलेको आगोमा हाम फाल्दै हिँड्ने गर्छन्। उक्त पर्वका अवसरमा त्यहाँको पहाडलाई भगवान मान्ने गरिन्छ, किनभने पहाडले मानिसहरूलाई खाद्यान्न उपलब्ध गराउँछ। इन्डोनेसियाको पूर्वी जावा प्रान्त स्थित हिन्दू टेङ्गरे समुदायले यो पर्व मान्ने गर्दछन्। उनीहरूले बलिरहेको ज्वालामुखीको मुखमा अन्नपात तथा खानेकुरा चढाएर पूजा गर्ने गर्दछन्। इन्डोनेसियामा वर्षको जुनमा यो पर्व मनाउने गरिन्छ। पर्वको चौथो दिनमा उक्त समुदायका मानिसहरू 7641 फिट अग्लो ज्वालामुखी पहाड ब्रोमोमा चढ्छन् अनि पूजा गर्दछन्। त्यसो गर्नाले रोगव्याधि तथा प्राकृतिक विपत्तिबाट सुरक्षित भइने त्यहाँका स्थानीयहरूको विश्वास रहेको छ। ज्वालामुखीमा हाम फाल्ने र त्यहाँ चढाइएका सामान लिएर फर्किने प्रचलन रहेको यो पर्वको रमाइलो र डरलाग्दो विशेषता पनि छ। इन्डोनेसियावासीले 15औं शताब्दीदेखि नै यो पर्व मनाउँदै आएका छन्। साथै पर्व बेला ज्वालामुखीको पहाडमा मानिसहरू सांस्कृतिक वेशभूषामा नृत्य समेत गर्ने गर्दछन्। यसैगरी अर्को रहेको छ मानिसले जति नै मासु खान्छन् माकुरा। तपाईलाई लाग्ला कि माकुरा एक सानो जीव हो, यसले विभिन्न किराहरूलाई आफ्नो आहारा बनाउँछ, तर वास्तवमा माकुरा आफैमा धेरै नै शक्तिशाली शिकारी जीव हो भन्ने कुरा धेरैलाई थाहा नै छैन होला। पृथ्वीमा भएका माकुराहरूले एक वर्षमा करिब 40देखि 80 करोड टन कीटपतङ्ग खाने गर्दछन्। साइन्स अफ नेचर जर्नलमा प्रकाशित शोधका अनुसार प्रकृतिमा झण्डै 2 करोड 50 लाख टन माकुरा छन्, अर्थात् पृथ्वीको प्रत्येक 1 वर्गमिटरमा 131 वटा माकुरा छन्। घाँसे मैदानमा माकुराको सङ्ख्या 152 देखि 1000 सम्म पुग्दछ। मार्टिन निफेलर र क्लाउस बिर्खेफरले गरेको अध्ययन अनुसार यी मांसाहारी जीवले विभिन्न किराहरूलाई मारेर शिकार बनाउँदै गर्दछन्। माकुराले गर्ने यो शिकारको तौल भने धरतीमा रहेका सबै मानिसहरूको तौलभन्दा पनि बढी हो। धरतीमा रहेका सबै मानिसको तौल जम्माजम्मी 35 करोड 70 लाख रहेको छ। त्यसको अर्थ एक वर्षमा माकुराले संसारमा भएका सबै मानिसहरूलाई खाएर पनि अगाउँदैन। वैज्ञानिकहरूका अनुसार रोग फैलाउने विभिन्न खाले किराहरूलाई खाइदिएर माकुराले मानिसलाई ठूलो सहयोग गरिरहेका छन्। यसैगरी अर्को रहेको छ रुख चढ्ने बाख्राको बड्कौला बेचेर मानिसहरू करोडपति बन्दछन्। बाँदर रुखमा चढेको त हामीले देखेका नै छौँ, तर के तपाईँलाई बाख्रा पनि बाँदर चाहिँ रुखमा चढेको देख्नु भएको छ? देख्ने त कुरै छोडौँ, सुन्नु पनि भएको छैन होला, किनभने हामीले पालेका बाख्रा त्यसरी रुख चढ्न सक्दैनन्। तर अफ्रिकी देश मोरक्कोमा पाइने एउटा विशेष जातको बाख्रा भने बाँदर चाहिँ रुखमा चढ्ने गर्दछ। रुखमा चढ्नुको अलावा त्यस प्रजातिका बाख्राहरूले रुखमा फलेका फलहरू पनि खाने गर्दछन्। उक्त जातको बाख्राको मल अर्थात् बड्कौला धेरै नै महँगो हुन्छ। उक्त जातको बाख्राको बड्कौला बेचेरै किसानहरूले करोडौँ कमाउने गर्दछन्। बाख्राको बड्कौला बेचेर करोडौँ कमाउने भनेपछि तपाईँलाई आश्चर्य लाग्न सक्छ। बाख्राको बड्कौला विशेष मल हुने कारणले गर्दा नै धेरै महँगो हुने गरेको हो।
दक्षिण पश्चिमी मोरक्को तथा अल्जेरियाका केही क्षेत्रमा आर्गन भन्ने वनस्पति पाइन्छ। उक्त वनस्पतिको फल बाख्राले निकै मिठो मानेर खाने गर्छ। फल खाइसकेपछि त्यसको गुदी त बाख्राले पचाउँछ, तर बीज भने पचाउन सक्दैन र बड्कौलासँगै बाहिर आउँछ। किसानहरूले बाख्रो बड्कौला जम्मा गर्छन् र त्यसबाट फलका बीजहरू छुट्याउँछन्। बड्कौलामा पाइने फलका बीजबाट तेल निकालिन्छ। आर्गनको तेल कस्मेटिक उद्योगमा निकै नै महँगो बिक्दछ र 1 लिटर तेलको 1 लाख रुपैयाँ भन्दा बढी मूल्य पर्ने गर्दछ। यसैगरी अन्तिम रहेको छ आयकर तिर्नु नपर्ने संसारका 6 देशहरू। कुनै पनि देशमा मानिसले आफूले कमाएको आयकर तिर्नु पर्दछ। सरकारले सोही आयकरको आधारमा देश चलाइरहेका हुन्छन्। कुनै पनि व्यक्ति तथा सङ्घ संस्थाले जति धेरै पैसा कमायो त्यति नै कर तिर्ने चलन रहेको छ। तर जति नै कमाए पनि सरकारलाई कर तिर्नु नपर्ने देशहरूको बारेमा तपाईलाई हामी जानकारी गराउँदैछौँ। 1 नम्बरमा रहेको छ उत्तर अमेरिकाको बहमास। उत्तर अमेरिका महादेशको क्यारिबियन क्षेत्रमा कर्मचारी, कामदार तथा स्वरोजगारहरूले आफ्नो तलबबाट राष्ट्रिय बीमाको प्रिमियम बापत रकम तिर्नुपर्छ। त्यसैले गर्दा त्यहाँका मानिसहरूले आयकर तिर्नु पर्दैन। 2 मा रहेको छ ब्रुनाई। पछिल्लो समय कठोर कानुन बनिरहेको देश हो ब्रुनाई। त्यहाँ पनि आयकर तिर्नु पर्दैन। त्यहाँ कर्मचारी कल्याण कोष र पेन्सनका लागि भने केही रकम काट्ने नियम छ। अर्को रहेको छ ओमान। ओमानमा पनि त्यहाँका नागरिकहरूले आयकर तिर्नु पर्दैन, तर त्यस देशमा 12 देखि 15% सम्म व्यावसायिक कर भने तिर्नु पर्दछ। अर्को रहेको छ साउदी अरब। पेट्रोलको खानी साउदी अरबको मुख्य आय स्रोत भनेको पेट्रोलियम पदार्थ नै हो। साउदीका नागरिकले पनि आयकर तिर्नु पर्दैन, तर त्यहाँ गएर व्यवसाय गर्ने विदेशीहरूले भने 20% कर तिर्नु पर्दछ। अर्को रहेको छ कतार। कतारमा पनि कर्मचारीले आयकर तिर्नु पर्दैन। त्यति मात्र होइन, कतारमा कुनै पनि व्यक्ति वा कर्मचारीमाथि आयकर, लाभांश कर, पुँजीगत लाभ कर तथा धन सम्पत्ति हस्तान्तरणमा कर लाग्दैन। अर्को रहेको छ कुवेत। सामाजिक बीमा गरिने कुवेतमा पनि आयकरको प्रावधान छैन। आफ्नो आम्दानीको केही भाग त्यहाँका नागरिकहरूले सामाजिक बीमा योगदान गरेका हुन्छन्। दर्शकवृन्द, हामीले प्रस्तुत गरेका थियौँ संसारका 5 अनौठा कुराहरू। दर्शकवृन्द, तपाईलाई आजको प्रस्तुतिमा सबैभन्दा अचम्म लाग्दो कुन विषय लाग्यो? कृपया हाम्रो तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यसैगरी तपाईँको मनमा लागेका सुझाव सल्लाहहरू पनि कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।